तपाईँ नमस्कार। म आज युट्युब थम्बनेल कसरी बनाइन्छ भन्ने बारेमा भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। र अब युट्युब थम्बनेल बनाउनको लागि सुरुमा हामीले प्ले स्टोरमा गएर क्यानभा एप्स डाउनलोड गर्ने अनि डाउनलोड गरिसकेपछि अब त्यो एप्समा क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो इन्टरफेस आउँछ, त्यसमा सर्च गर्नुपर्ने हुन्छ हामीलाई। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ सर्च बार भनेर आउँछ अहिले हैन। यहाँ सर्च बार आइसकेको छ, हामीले यहाँ क्लिक गर्नुपर्छ। जसमा चाहिँ हामीले युट्युब थम्बनेल चाहिन्छ, त्यही भएर युट्युब थम्बनेल लेखिन्छ। यहाँ हाम्रो अलरेडी ब्यानरको आएछ, युट्युब लेख्नुपर्ने हुन्छ थम्बनेलको। युट्युब थम्बनेल हेर्नु सक्नुहुन्छ, यहाँ आइसकेछ। युट्युब थम्बनेलमा क्लिक गर्छौं हामीले। क्लिक गरिसकेपछि अब हामीले पोस्टर वाइज पनि पोस्टरलाई एडिट गरेर पनि बनाउन सकिन्छ, तर हामीले ब्ल्याङ्क पेजलाई बनाउने हो यहाँ हैन। बनाउन सिक्छौं यसमा। त यहाँ इजिली फर्स्ट यहाँ प्लस भएको बेलायकनमा क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि अब हाम्रो यस्तो इन्टरफेस आउँछ। अनि अब यहाँ युट्युब थम्बनेलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हाम्रो ब्ल्याङ्क स्पेस आउँछ नि, त्यसमा हामीले जे एडिट गर्नुपर्ने हुन्छ, जुन पोस्टर राख्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू राख्नेछौँ। अब जस्तै हेर्न सक्नुहुन्छ, यहाँ ब्ल्याङ्क स्पेस आइसकेको छ। अब कुनै पनि कुरा यसमा एड गर्नलाई हामीले यहाँ जस्तै हेर्न सक्नुहुन्छ, कुनै लोगो अलरेडी डिजाइनेटेड छ, त्यसबाट बनाउन सकिन्छ। तर एलिमेन्ट जस्तै छ, हामीले ब्ल्याङ्क वालामा बनाउँछौँ। जस्तै हामीले ग्यालरीमा गएर कुनै पोस्टर राख्नुपर्ने छ, पिक्चर राख्नुपर्ने छ भन्दाखेरि तपाईहरुले म कुनै पिक्चरहरू राख्छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले अलरेडी धेरैवटा बनाएको रहेछु। मानव मैले कुनै पिक्चर राख्छु यसमा। ल मैले मानव यो पिक्चर राखेँ, मैले पिक्चर राखेँ। अनि त्यसपछि यो हामीले अब सानो ठुलो पनि गराउन मिल्छ यसलाई हैन। मैले यसलाई अलिकति ठुलो गराएर लेखेँ, ल ठुलो गराए। अनि अब कुनै एडिट टेक्स्ट लेख्नु पर्यो भने प्लसमा क्लिक गर्ने। अनि एलिमेन्ट यहाँ टेक्स्टमा आएर यहाँ एड हेडिङ लेख्नुमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यसलाई हामीले म्यानेज गर्न सकिन्छ यताउता हैन, कुन एंगलमा कसरी राख्ने हो भन्दाखेरि। अब यो एडिटलाई इरेज गर्ने। अनि अर्को जुन लेखिन्छ, जस्तै हाउ टु मेक योरसेल्फ ह्याप्पी मानौँ। यो हाम्रो टेक्स्ट यति हामीले लेख्यौं। यसलाई मिनिमाइज गरेर सानो ठुलो पनि बनाउन मिल्छ। जस्तै कि क्लिक गर्ने। अनि यहाँ हाम्रो फोन्ट साइज दिएको छ, सानो ठुलो इजिली गराउन मिल्छ, तल माथि गराउन मिल्छ यसलाई हैन। कुनै यदि एरोहरू हाल्न पर्यो भन्दाखेरि यहाँ लाइन दिएको छ, एरो दिएको छ, जे पनि लेख्न सकिन्छ। र अहिले हामीलाई एरो हाल्छौं, त्यही भएर एरोमा क्लिक गर्ने। अनि कलर पनि चुज गर्न मिल्छ एरोको। जस्तै रेड यहाँ दिएको छ, ब्ल्याक छ एरो हैन। एरो डाउन पनि दिएको छ, हामीले अहिले रेड एरो चुज गर्छौं। रेड एरो जस्तै अहिले मानौँ हामीले यो एरो चुज गर्यौं, मानौँ दिस एरो। यसलाई सानो गराएर हैन, मानौँ यस्तो। अरु पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले। अहिले म यति मात्रै गर्छु। अनि भिडियोलाई अन्त्यमा थ्यांक यू। यदि भिडियो केही इन्फर्मेटिभ लागेको भएमा च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद।